धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद। बेपत्ता भएको 47 वर्षपछि घर फिर्ता हुँदा घर छोडेर सम्पर्कविहीन भएको 47 वर्षपछि एक वृद्ध घर फर्किएका छन्। बेसी सहर नगरपालिका दुई भकुण्डेका प्रेमबहादुर खड्का 47 वर्षपछि घर फर्किएका हुन्। करिब 5 दशकसम्म घर परिवारसँग सम्पर्कविहीन खड्का बुढ्यौलीसँगै अशक्त अवस्थामा पुगेपछि सोधखोज गर्दै गाउँसम्म आइपुगेका हुन्। खड्कालाई गाउँ आउँदा बुढापाकाले मात्र चिन्न सकेका थिए। उनले पनि थोरै मात्र बुढापाकालाई चिन्न सकेको बताए। खड्काले भारतको मेघालयको एउटा गाउँ नजिकै रहेको जङ्गलमा गाई फार्ममा काम गर्दै आएको बताए। बाँचेर गाउँ फर्कन्छु भन्ने सोचेको थिइनँ, जन्म थलो आए, सबैसँग भेटघाट भयो, खुसी लागेको छ, खड्काले भने। प्रेमबहादुरको उमेर 70 वर्ष नागे पनि अहिलेसम्म नेपाली नागरिकता छैन। मेरो बुबा आमाले पनि नागरिकता बनाएको मलाई थाहा छैन। उनले भने 70 वर्ष पुगेपछि यहाँ वृद्ध भत्ता पाइँदो रहेछ, नागरिकता बनाउन पाए सजिलो हुने थियो। 2004 साल वैशाख 14 गते आफ्नो जन्म मिति भएको बताउने खड्का बाल्यकालदेखि नै कामको सिलसिलामा भारतमा रहे पनि 2028 सालमा बुबा चन्द्रबहादुर बित्दा जम्मा 14 दिन काजक्रियाको लागि घर आएका थिए। त्यसपछि पुनः भारत फर्किएका प्रेमबहादुर अहिले 47 वर्षपछि गाउँ आएका छन्। बुबा बितेपछि आमा पनि अन्यत्र विवाह गरेर गएको बताउने खड्का अहिले सौतेनी आमापट्टिका छोरा अर्थात् भाइ तिलक बहादुर खड्काको परिवारसँग रहेका छन्। खड्काले आफू अहिलेसम्म अविवाहित नै रहेको बताए। धेरै वर्षपछि घर फर्कने क्रममा भारतकै मेघालयमा कुटपिटका साथै लुटिएको खड्काले दुखेसो पोखे। 7 जनाको समूहले उनको साथमा रहेको 23,000 भारतीय रुपियाँ समेत लुटेको उनले बताए। कुटपिट गरेर जङ्गलमा फालिएका प्रेमबहादुरलाई मेघालयका स्थानीयले फेला पारेर बचाएका थिए। व्यवहारिसी अवस्थामा पुगेका प्रेमबहादुरलाई लमजुङ धमिली कुवाका एकजना गुरुङ थर भएका व्यक्तिले खर्च हालेर घर पठाएका हुन्। आफूलाई घर ल्याइदिने व्यक्तिले घर धमिली कुवा भने पनि नाम भने थाहा नभएको उनले बताए। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद।